हेलो, आज चाहिँ मेरो बिहानै छुट्टीको दिन चाहिँ पार्सल आएको रहेछ। अनि त्यो पार्सल चाहिँ मैले पहिल्यैदेखि त नभनौँ, जब यो भिडियो बनाउनु थालेँ, यता युट्युबमा बनाउनु थालेपछि चाहिँ क्यामेरा लिनु मन थियो कि डिजिआईको। अनि त्यो चाहिँ यसो हेरेको, अनलाइन अर्डर गरेको। अनि त्यो चाहिँ आज चाहिँ आएछ। चाहिँ म त कति खुसी भएको थिएँ। अनि पछि अब आइसकेपछि वाइ नट म भिडियो बनाउनु भनेर अनि एकचोटि यस्तो भिडियो बनाउँछु भनेर भिडियो बनाउन थालेँ। तर मलाई हेर्नु नि त्यो अब त्यो एक्साइटेड भएर होला कहाँबाट खोल्ने हो त्यो पनि हुन्छ नि, राम्रोसँग त्यो पनि थाहा नभएर हेरेँ। अनि प्लस त्यहाँबाट खोलेपछि चाहिँ अब त्यो भर्खर अब देखेर होला नि, अब त्यो कहाँनिरबाट फिक्स गर्ने हो त्यो पनि राम्रोसँग थाहा नभएको थियो कि अब सुरुमा। अब अहिले त मलाई राम्रोसँग चलाउन आइसक्यो, हेरिसक्यो भनौँ सबै। त्यही हो, हेरेर सानो एउटा भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउन कोसिस गरेको। थ्याङ्क यू सो मच फर वाचिङ भिडियो।